दर्शकबिन आज म तपाईहरुको लागि थायराइड समस्याको बारेमा जानकारी लिएर आएको छु। थायराइड समस्या विश्वमा ब्लड प्रेसर मधुमेह डायबिटिज पछाडि तेस्रो नम्बरमा थायराइडको समस्या हुने गर्दछ। अब आफै अनुमान लगाउनुहोस् कि कति ठुलो समस्या होला थायराइड। हाम्रो नेपालमा पनि दिन प्रतिदिन थायराइडका समस्या बढ्दो क्रममा छ। नेपालीको दिन प्रतिदिन अहिले परिवर्तित जीवनशैली र खानपिनको कारण नेपालमा पनि भयानक रूपमा थायराइडले आफ्नो पकड जमाउँदै गइरहेको छ, जुन हाम्रो लागि त्यति राम्रो सङ्केत होइन। दर्शकबिन, थायराइडको समस्या बारेमा मैले तिनवटा भिडियो छुट्टा छुट्टै बनाउनेछु। कृपया तिनवटै भिडियोलाई ध्यान दिएर अन्तिमसम्म समय निकालेर अवश्य हेर्नुहोला। थायराइडको तीन प्रकार हाइपर थायराइडिजम, हाइपोथायराइडिजम, थायराइड क्यान्सर छन्, जसका हुने कारणहरू, लक्षणहरू र यसका कारण आउने समस्या साथै यी तीन प्रकारका थायराइड समस्या एक आपसमा फरक प्रकारका छन्। त्यसैले एउटै भिडियोमा समेट्दा भिडियो लामो साथै गाजे माझे भएर तपाईँलाई राम्रोसँग जानकारी दिनलाई पनि अप्ठ्यारो हुन सक्छ। त्यसैले थायराइड समस्याका यी तीन प्रकारका तिनवटा भिडियो मैले क्रमशः एकपछि अर्को गर्दै पार्ट तिनसम्म बनाउने छु, जसलाई युट्युबमा हाम्रो च्यानल मुनलाइट नेपालमा गएर सिधै हेर्न सक्नुहुनेछ। भने एउटा भिडियो हेरेर सकेपछि अन्तिममा भिडियोमा मैले अर्को भिडियोको लिङ्क पनि राख्नेछु, त्यसबाट पनि हेर्न सक्नुहुनेछ। साथै फेसबुकमा हाम्रो मुनलाइट नेपाल पेजबाट पनि तपाईँ हेर्न सक्नुहुनेछ। दर्शकबिन, आज मैले पार्ट वान बनाएको छु, जुन तपाईँलाई पक्कै पनि थाहा भइसक्यो होला। र यसमा मैले आज थायराइड समस्याको प्रकार हाइपर थायराइडिजमको बारेमा लगभग सम्पूर्ण जानकारी दिनेछु। हाइपर थायराइडिजम के हो, यसका लक्षणहरू कस्ता देखिन्छन्, यो प्रकारको थायराइड समस्या बनाउने कारणहरू, यो प्रकारको थायराइड समस्याबाट बस्ने उपाय साथै घरेलु विधि र के सजिला र सरल राहत दिलाउने योगा छन्, यो प्रकारको थायराइड समस्यामा के खाने के नखाने लगायतका अरू पनि हाइपर थायराइडिजम सम्बन्धी जानकारी दिनेछु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। साथै च्यानल मुनलाइट नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सहयोग पनि गरिदिनुहोला। अहिले नै सब्सक्राइब गर्नलाई तपाईँले हेर्दै गरेको यस भिडियो तल दाहिनेपट्टि रातो अक्षरमा सब्सक्राइब लेखेको हुन्छ, त्यसलाई दबाएर छोडिदिनुहोला। साथै सब्सक्राइब दबाएपछि घन्टी आउनेछ, त्यसलाई पनि दबाएर छोडिदिनुभयो भने यसका पार्ट टू र पार्ट थ्री आउँदा, साथै अन्य मेरो जानकारीमूलक भिडियो आउँदा तपाईँलाई पहिला खबर हुनेछ र जानकारी लिएर आफू साथी परिवारलाई स्वस्थ बनाउन पक्कै पनि सहयोगी हुनेछ। गरिदिनु भयो नि हामी त धन्यवाद। दर्शकबिन, अब हेरौँ पहिला थायराइड के हो, साथै यसको हाम्रो शरीरमा कस्तो भूमिका हुन्छ, अथवा हाम्रो शरीरमा थायराइडले के काम गर्दछ। हाम्रो घाँटीमा पुतली आकारको एउटा ग्रन्थि हुन्छ, जसलाई थायराइड भनिन्छ, जुन तपाईँले भिडियोमा देख्दै हुनुहुन्छ। यसको काम विशेष रूपमा शरीरका प्रत्येक अङ्गहरूलाई चाहिने र शरीरलाई नियमित स्वस्थ तरिकाले चलाइराख्न, बनाइराख्न, शरीरलाई अति आवश्यक हर्मोनहरू उत्पादन गर्ने काम गर्दछ। हर्मोन त्यस्तो पदार्थ हो, हाम्रो शरीरका प्रत्येक अङ्गहरूको लागि नियमित तरिकाले सुचारु राख्न, गाडीमा तेलको जति आवश्यक हुन्छ त्यस्तै शरीरका अङ्गहरूलाई सुचारु र काम गर्न हर्मोनको त्यस्तै भूमिका हाम्रो शरीरमा रहन्छ। जब थायराइडले विभिन्न समस्याको कारण धेरै हर्मोन उत्पादन गर्दछ, त्यस अवस्थालाई हाइपर थायराइडिजम भनिन्छ। र आज यस पार्ट वान भिडियोमा मैले यही हाइपर थायराइडिजमको बारेमा जानकारी दिँदैछु। दर्शकबिन, बुझ्नुभयो नि थायराइड साथै हाइपर थायराइडिजम के हो। त्यस्तै सामान्य रूपमा भन्दा विभिन्न कारणले गर्दा थायराइडले धेरै हर्मोन उत्पादन गर्ने अथवा धेरै हर्मोन निकाल्ने अवस्थालाई हाइपर थायराइडिजम भनेर बुझिन्छ। र उत्पादन भएको बढी हर्मोनको कारण शरीरमा अनेकौँ समस्या साथै तपाईँको दैनिक जनजीवनमा पनि अनेकौँ समस्या ल्याउन सक्छ। र दर्शकबिन, अब हेरौँ हाइपर थायराइडिजमको कारण शरीरमा आउने समस्या अथवा लक्षणहरू। तपाईँको शरीरको तौल घट्दै जान्छ, अति नै धेरै बेकारको चिन्ता लिने, छिनछिनमा मुड बदलिने हुन्छ, घाँटीमा गाँड आउने पनि हुनसक्छ, त्यत्तिकै थाके थाके जस्तो हुन्छ, केही काम गर्ने जागर आउँदैन, हिँडुल गर्दा अथवा त्यत्तिकै पनि आत्तिएर सास पनि हुनसक्छ, मुटुको ढक्कन बढ्दै जान्छ, गर्मी धेरै हुने, सामान्य कुरामा पनि पसिना आउने हुन्छ, तपाईँलाई निदाउन गाह्रो पर्छ अथवा सजिलै निद नआउने हुन्छ, अत्याधिक प्यास अथवा तिर्खा लाग्ने, मुख सुक्ने हुन्छ, आँखा राता राता हुने, सुक्खा हुने, धेरै उज्यालोमा हेर्न अप्ठ्यारो हुने जस्ता आँखाको समस्या पनि आउन सक्छ, कपाल झर्ने, कपाल पातलो हुने जस्ता समस्या हाइपर थायराइडिजमको कारण आउन सक्छन् र लक्षण देखिन सक्छन्। दर्शकबिन, थायराइडको काम हाम्रो शरीरलाई स्वस्थ तरिकाले सञ्चालन गर्न एकदमै महत्त्वपूर्ण छ। तपाईँले यसका लक्षणबाट पनि थोरै अनुमान लगाउनुभयो होला। लक्षण शरीरको एउटा पार्टमा मात्र हुँदैन, थायराइड घाँटीमा हुन्छ, तर यसको समस्याले पुरा शरीरलाई नै असर पुर्याउँछ। कारण यसले उत्पादन गर्ने हर्मोन जुन
हाम्रो शरीरका प्रत्येक कार्य सम्पादन गर्नलाई महत्त्वपूर्ण भूमिका खेल्दछ। जब यसको नै समस्या हुँदा पुरा शरीरमा नै समस्या आउने नै भयो। दर्शकबिन अब हेरौँ, हाइपरथाइरोइडिजम हर्मोनको अत्याधिक उत्पादन गराउने अथवा त्यस्तो समस्या हाम्रो शरीरमा ल्याउन सक्ने कारणहरूबारे। आयोडिनको अत्याधिक सेवनले अर्थात् खानामा आयोडिनको मात्रा धेरै भएर हाइपरथाइरोइडिजमको समस्या ल्याउन सक्छ। विशेष गर्भावस्थामा प्राकृतिक रूपमा शरीरको हर्मोनमा उतार चढाव आउने हुँदा विशेष गर्भावस्थामा पनि हर्मोन बढी उत्पादन भएर थाइरोइडको समस्या देखिन सक्छ। खानपिन र जीवनशैलीको कारण अटोइम्युन रोगको समस्या आउन सक्छ र त्यसको कारण अटोइम्युनले एन्टिबडी बढी उत्पादन गरेर हाइपरथाइरोइडिजमको समस्या ल्याउन सक्छ। विभिन्न कारणले थाइरोइड ग्रन्थिमा गाँठो बन्न सक्छ, त्यसको कारण पनि थाइरोइडले बढी हर्मोन उत्पादन गरेर समस्या ल्याउन सक्छ। त्यस्तै धुम्रपानको कारण पनि थाइरोइडको कार्यलाई विभिन्न तरिकाले असर पुर्याउँछ र हाइपरथाइरोइडिजमको समस्या ल्याउने उच्च जोखिम रहन्छ। दर्शकबिन, स्पष्ट रूपमा यसरी नै हाइपरथाइरोइडिजम हुन्छ भनेर भन्न सकिँदैन। तपाईँको जीवनशैली, बानी बानी र खानपिनको कारण साथै अन्य कारणले थाइरोइडमा उच्च हर्मोन उत्पादनको समस्या ल्याउन सक्छ। यसबारे अझै विभिन्न अध्ययनहरू पनि भइराखेका छन्। अब आउनुहोस् हेरौँ, यदि यस प्रकारको थाइरोइड समस्याबाट उत्रिराख्नु भएको छ भने छुटकारा पाउन अथवा यस प्रकारको थाइरोइडको समस्याबाट बचिराख्न अप्नाउन सकिने अथवा गर्नुपर्ने उपायहरू साथै परिवर्तन गर्नुपर्ने बानीहरूबारे हेरौँ। दर्शकबिन, थाइरोइडको यस प्रकारको समस्यामा ठ्याक्कै यस कारणले हुन्छ भन्ने ठेगान नभएको हुँदा ठ्याक्कै यही गर्दा समस्याबाट राहत साथै छुटकारा मिल्छ भन्न ठ्याक्कै सकिँदैन। तैपनि धुम्रपानको बानीलाई छोड्नुहोस्, डरै तनाव कम लिने गर्नुहोस्, खानामा सन्तुलित भोजन, भिटामिन, क्याल्सियम, म्याग्नेसियम, आयोडिनको मात्रा मिलाएर खानुहोस्। सन्तुलित भोजनले थाइरोइडको समस्यालाई सन्तुलनमा राख्नका साथै शरीरको अन्य समस्या हटाउन पनि सहयोग गर्दछ। सन्तुलित भोजनसँगै दैनिक शारीरिक एक्सर्साइजमा पनि ध्यान पुर्याउनुहोस्। हाइपरथाइरोइडिजमको कारण शरीर यत्तिकै थाके थाकेको महसुस हुन्छ अथवा थाक्छ भने तैपनि सकिने एक्सर्साइज गर्नुपर्दछ। मेडिटेसन साथै योगा गर्ने बानीको पनि विकास गर्नुहोस्। साथै दर्शकवृन्द, भिडियोमा मैले सरल र सहज योगासन बारेमा पनि जानकारी समेटेको छु। थाइरोइडमा यस खाले समस्याको लागि त्यसले पनि तपाईँलाई राहत साथै छुटकारा पाउन पक्कै सहायता गर्नेछ, तर निरन्तर अभ्यासको चाहिँ आवश्यकता पर्दछ। र अब आउनुहोस् हेरौँ, त्यस्तै योगासन जस्तै थाइरोइडको यस प्रकारको समस्या बढी हर्मोन उत्पादन हुने समस्यामा राहत साथै निरन्तर अभ्यासले छुटकारा पाउन सहायता गर्नेछ। भुजाङ्ग आसन, यस आसनले तपाईँको सम्पूर्ण शरीर तन्किएर सम्पूर्ण शरीरमा रगतको प्रवाह सही हुनका साथै घाँटीको एक्सर्साइज पनि हुने भएकाले थाइरोइडको पनि एक्सर्साइज भएर तपाईँलाई थाइरोइडको तिनै प्रकारका समस्यामा सहायता साथै पूर्ण शरीर स्वस्थ राख्न एकदमै लाभदायक रहन्छ। त्यसैले यसलाई आजैबाट आफ्नो दैनिकी बनाउन सक्नुहुन्छ। यस योगालाई कुनै समय कुनै ठाउँ विशेष नचाहिने भएको हुँदा दिनको 10-15 मिनट कहीँ कतै पनि गर्दा तपाईँको स्वास्थ्यमा सकारात्मक ऊर्जा थप्न साथै हाइपरथाइरोइडिजमको समस्यामा पनि लाभकारी रहनेछ। सर्वाङ्ग आसन, यो आसन पनि थाइरोइडको कार्यक्षमतालाई निरन्तर बनाइराख्न एकदमै सहायक हुन्छ। यस आसनमा खुट्टाको रगत टाउकोतर्फ सर्ने भएकाले यस आसनले थाइरोइडको समस्या कम गर्न साथै एक्सर्साइज पनि हुने भएकाले थाइरोइडको कार्यक्षमता निरन्तर राख्न सहायक हुनेछ र थाइरोइडको समस्या साथै पुरै शरीरलाई लाभदायक रहनेछ। त्रासना, यस आसनले पनि थाइरोइडको एक्सर्साइज भएर निरन्तर एक्सर्साइजले तपाईँलाई थाइरोइडमा छुटकारा साथै रोकथाम दिलाउन अहम भूमिका खेल्नेछ। साथै शरीरको एक्सर्साइज भएर अन्य समस्याबाट पनि राहत मिल्नेछ। दर्शकबिन, यी थिए तीन सरल र सहज योगासन जसलाई तपाईँले मात्र दिनको 15-20 मिनट छुट्याएर गर्नुभयो भने थाइरोइडको समस्यामा त सहयोग पुर्याउँछ नै, साथै तपाईँलाई अन्य रोगहरू र समस्यामा पनि राहत पुर्याउनेछ। दर्शकबिन, अब लगभग भिडियोको अन्त्यतिर आइपुगेका छौँ र तपाईँ यहाँसम्म भिडियोलाई हेरेर आइपुग्नु भयो भने अब थाइरोइडको समस्याबारे पार्ट 1 को लगभग अन्तिम चरणमा हुनुहुन्छ। आशा गर्छु कि तपाईँले च्यानल मुनलाइट नेपाललाई सब्सक्राइब गरिसक्नु भएको छ। यदि गर्नुभएको छैन भने अहिले नै गरिदिनुहोला, फेरि पछाडि भुल्न सकिन्छ। दर्शकबिन, अब हेरौँ, थाइरोइडको समस्या जसमा बढी हर्मोन उत्पादन हुने प्रकार हाइपरथाइरोइडिजममा कस्ता खाना खाने, कस्ता नखाने त पहिला हेरौँ कस्ता खाना खाने। आयोडिनले थाइरोइडमा हर्मोन उत्पादन गर्ने मुख्य भूमिका खेल्छ। आयोडिनको बढी सेवनले बढी हर्मोन उत्पादन गर्छ भने कम सेवनले हर्मोन कम उत्पादन हुन्छ। त्यसैले आजको हाम्रो यस बढी हर्मोन उत्पादन हुने समस्याको लागि आयोडिन सकेसम्म कम सेवन गर्नुपर्दछ। आयोडिन हामीले प्रयोग गर्ने नुनमा मात्र नभएर हामीले खाने पिउने अन्य खानेकुरामा पनि पाइन्छ। त्यसैले आयोडिनको विशेष ख्याल गरेर खाने गर्नुहोस्। साथै नुन प्रयोग गर्दा आयोडिन नभएको नुन प्रयोग गर्नुहोस्। चिया कफीमा पनि आयोडिनको मात्रा कम हुन्छ, तिनलाई पनि हर्मोन बढी उत्पादन हुने
थाइरोइडको यस समस्यामा पिउन सक्नुहुन्छ। अन्डाको सेतो भाग मात्र खानु, पहिलो भागमा आइरिन पाइन्छ, त्यसैले त्यस्तो खानु त्यति राम्रो हुँदैन। घरमा उत्पादन गरिएका खानाहरू नुनको कम प्रयोग अथवा आइरिन नभएको ढिकै नुन प्रयोग गरेर खानु। दर्शकबिन बाँसको तामा, ब्रोकाउली, काउली, तोरीको साग, बोकचोए जस्ता तरकारीले शरीरमा आइरिन सोच्ने क्षमतामा कमी ल्याउँदछन्। त्यस्ता खाले तरकारी प्रशस्त दैनिक खानाले पनि हर्मोनको बढी उत्पादन हुने समस्यालाई रोक्न एकदमै लाभकारी रहन्छ। त्यस्तै बेसार, हरियो खुर्सानी, कालो मरिचमा एन्टी इन्फ्लामेटरी गुण हुन्छ, जसले थाइरोइडलाई जोगाइराख्न साथै सन्तुलनमा राख्न सक्छन्। त्यसैले यी मसलाको उचित प्रयोग पनि लाभदायक रहन्छ। ओइली ओइल, अभोकाडो ओइल, कोकोनट ओइल, सनफ्लावर ओइल जस्ता तेल प्योर प्रयोग गर्दा पनि थाइरोइडको बढी हर्मोन उत्पादन गर्ने प्रकारको समस्यामा लाभदायक रहन्छ। भिटामिन डी पाइने खाना जस्तो आलमोन्ड, मसरुम, रामतलिया, हरिया सागहरू पनि हर्मोन बढी उत्पादन हुने समस्यामा एकदमै लाभकारी रहन्छ। दर्शकबिन अब हेरौँ, हाइपर थाइरोइडिजम अर्थात् थाइरोइडले बढी हर्मोन उत्पादन गर्ने समस्यामा कस्ता खाना नखाने। सर्वप्रथम त आयोडिनयुक्त नुन खानु हुँदैन। सीफुड अर्थात् समुद्रमा उत्पादन गरिएका खानेकुरामा आयोडिन प्रशस्त पाइन्छ। यस्ता खानेकुराहरू माछा, प्राउन, क्र्याब्स, लोबस्टर, सुसी, एल्गी जस्ता खानाहरू नखानुहोस्। दुध र दुधबाट बनेका डेरी प्रोडक्टमा प्रशस्त आयोडिन पाइन्छ, तिनीबाट पनि बचिराख्नुहोस्। चुरोटले पनि थाइरोइडको कारणलाई असर पुर्याउँछ, त्यसैले चुरोट पनि नपिउनु छोडिदिनुहोस्। अन्डाको पहिलो भागमा पनि आयोडिन पाइन्छ, त्यसैले पहिलो भाग पनि नखानुहोस्। दर्शकबिन, विशेष रूपमा थाइरोइडको यस प्रकारको समस्यामा आयोडिनयुक्त खानाहरूलाई विशेष ध्यान पुर्याएर खानुपर्छ भने आयोडिनको कार्यलाई कम गर्ने खानाहरू पनि लाभदायक रहन्छन् र खानपिनसँगै शारीरिक एक्सर्साइज र केही मेडिटेसनहरूले पनि थाइरोइडको एक्सर्साइज गराउँदछन् र यस प्रकारको साथै एक्सर्साइज र योगासन मेडिटेसनले थाइरोइडको समस्या, हाइपर थाइरोइडिजम बाहेक अन्य दुई प्रकारका समस्यामा पनि सहायता पुर्याउँछ। दर्शकबिन, मेडिटेसनमा ओम जप साह्रो जति सक्नुहुन्छ आवाज निकालेर जति लामो समयसम्म एकै सासमा तान्न सक्नुहुन्छ त्यतिसम्म ओम जप गर्नाले पनि थाइरोइडमा कम्पन भएर थाइरोइडको एक्सर्साइज हुन जान्छ र थाइरोइडलाई सन्तुलित तरिकाले कार्य गर्नलाई दैनिक 40-50 पटकको ओम जपले एकदमै फाइदा पुर्याउँछ। दर्शकबिन, थाइरोइडको समस्या अन्तर्गत हाइपर थाइरोइडिजम बढी हर्मोन उत्पादन हुने थाइरोइड समस्या सम्बन्धी जानकारीको भिडियो पार्ट 1 यति नै थियो। अन्य दुई थाइरोइडका समस्या सम्बन्धी जानकारी पनि अझै बढी महत्त्वपूर्ण छन्, त्यसैले पार्ट 2 पार्ट 3 पनि अवश्य हेर्नुहोला। विश्वको तेस्रो मानव जातिलाई सताउने रोग र समस्यामध्येको थाइरोइडको समस्या अहिले छैन भनेर व्यवस्था नगर्नुहोला भिडियोलाई। जिन्दगी लामो छ, समस्या जीवनको कुनै पनि चरणमा हुनसक्छ, त्यसैले अरू फाल्टो भिडियो हेर्ने समयलाई काटेर भिडियो पार्ट 1 पार्ट 3 पूर्ण ज्ञान 2-3 पटक भिडियो हेरेर लिनुहोला। एकैफेरमा ज्ञान दिमागमा नबस्न सक्छ। आशा गर्छु च्यानल मुनलाइट नेपाललाई सब्सक्राइब गरेर सहयोग गरिसक्नुभयो र थाइरोइड समस्या पार्ट 2 हाइपोथाइरोइडिजम, थाइरोइडले हर्मोन कम उत्पादन गर्ने समस्या जुन अझै बढी महत्त्वपूर्ण छ त्यसको प्रतीक्षामा हुनुहुन्छ। थाइरोइडको समस्या पार्ट 2 छिट्टै भेटौँला। स्वस्थ रहनुहोस्, खुसी सुखी रहनुहोस्। धन्यवाद।